यस्तो छ अब नेपालमा अहिले उहाँहरू चाहिँ यस्तोमा चाहिँ बसिराख्नु भएको छ। पानी दिनु भयो त्यसरी त्यसले पानी नहाल्नु दुईजना चाहिँ यहाँ सधैँ सुतिरहेको हुन्छन् है सधैँ यहीँ सुत्ने हो उहाँहरू दाइ तपाईँले अनि खाना खानुहोस् न खाना आउनु दाइ आउनु खाना खान आउनुहोस् यसरी चाहिँ हजुरको यहाँ छ नि हजुरको दुईजना साथीहरू जहिले पनि यहाँ ढलमा यसै गरेर सुतिरहेको हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अब हाम्रो आश्रम पनि छ नवजीवन परोपकार समाज हजुर त्यहाँ पनि लान कोसिस गरिरहेको छौँ अब उहाँहरू अलिकति केही समयपछि जान्छु भन्नुभएको छ अहिले यो कोरोनाको कारणले गर्दाखेरि हामीले उहाँलाई चाहिँ यो अहिलेको चाहिँ यो जुन स्वास्थ्यको मापदण्ड पुरा गरेर लाने कोसिसमा पनि छौँ ए मेडिकल चेकअप गराएर लान्छु हजुर त्यो गराएर लान्छौँ र उहाँहरूलाई चाहिँ यहाँ दुईजना चाहिँ सधैँ यहीँ सुत्नुहुन्छ ए पहिला तपाईँले पहिला पनि भेट्नु भयो हजुर हामी निरन्तर यहाँ खाना खानिरहेको छौँ हामीले अहिले पाँच महिना छ महिना पाँच महिनाभन्दा बढी भयो तपाईँ के भयो दाइ तपाईँलाई यसो लडे होइन नि छुरी चाहिँ हानेको अनि दाइ हुनु पऱ्यो नि त हाम्रो पत्रकारहरूसँग पैसा हुँदैन नि त राधे सर यो चिया खाने भन्दा पनि तपाईँलाई चाहिँ यो चाहिँ ग्लुकोज खाने पैसा है तपाईँ जाँड रक्सी नखानु जाँड खाने मान्छेलाई हामी पैसा दिँदैन भाइ हजुर यता हुनु यता हुन्छ ए त्यस्तो तपाईँलाई चाहिँ कुटेछ है यो फोहोर कुल्चेला है फोहोर छ त्यहाँ खाना पुगेन भने अरू पनि छ है खाना छोरी खोइ त आज छोरी तिनजनाले सहयोग गरिरहेको छु उहाँसँग मिलेर हजुर उहाँसँग मिलेर धेरै खुसी लागिरहेको छ यस्तो सहयोग गर्न पाउँदाखेरि यस्तो खाना नपाउने व्यक्तिहरू कति बाटामा लडिरहेको छन् होइन अनि धेरै सहयोग गर्न खुसी लागिरहेको छ अनि तपाईँले के काम गर्नुहुन्छ म किचनमा होइन तपाईँले चाहिँ अरू बेलामा चाहिँ कसरी त्यसको तपाईँको चाहिँ व्यवसाय के अरू बेलामा म घरमै बस्छु ए घरमै फुर्सदी भएर अनि राधे खड्कासँग राधे खड्काले यस्तो सहयोग गरेको छ अब म पनि यस्तैमा लाग्न पर्यो धेरै यसो सेवा गर्न पर्यो भनेर हजुर हजुर अनि त्यस्तो गरेर राधेजीसँग हिँडिरहेको छु यो सहयोगको लागि सहयोगको लागि हजुर हजुरको नाम भन्नुभयो फेरि भन्नुहोस् त मेरो नाम सुनिता खड्का बागडोल ललितपुर जिल्ला बागडोल घरै मेरो त्यहीँ हो हजुर ए अब यहाँ यति अब मान्छेहरू छ कि अब कहिले खान पाउने कहिले खान नपाउने होइन अब सरहरूले पहिला पनि बाँड्न आएको थियो पहिला बाँड्न आउँदा आउँदा अब लकडाउन खोलेपछि फेरि खोल्यो फेरि बन्द हुने बित्तिकै उनीहरू फेरि खानै खान पाएन खान नपाएको देखेर अब मैले सरहरू आउँदै म आफै कुरा गरेर ल्याइदिनु यसो धेरै त छैन अहिले अल्प थोरै छ अब पहिला त 300-400 हुन्थ्यो अब अहिले त त्यति त छैन अलिअलि छ अहिले त्यो गाईले सहयोग गर्दाखेरि धेरै राम्रो लाग्छ ए हे अनि यो कुन चाहिँ क्षेत्र पर्यो तपाईँको क्षेत्र हाम्रो टङ्केश्वर अनि तपाईँको घर चाहिँ कहाँ ए तपाईँकै यहीँ लोकल हो तपाईँको हजुर ए लोकल भएर पनि तपाईँले यसरी सहयोग गरिराख्नु भएको दुःखी गरिबहरू के गर्ने अब खानु पाएन भन्छ अनि तपाईँलाई कस्तो अनुभव भइरहेको छ यसरी सहयोग गर्दाखेरि मलाई यसो खुवाउँदाखेरि राम्रै लागिरहेको छ ए अनि त्यो जोस तपाईँ युवा भएर पनि समाजसेवामा एकदम लागिरहेको छ होइन ए खुसी लाग्छ तपाईँलाई खुसी लाग्छ अनि तपाईँलाई के भन्छ अब यसरी युवा भएर चाहिँ सहयोग गर्दाखेरि चाहिँ गाउँले छरछिमेकीले तपाईँलाई प्रशंसा गर्छ गर्दैन प्रशंसा भन्दा पनि अब यता बसेर नखुवाउ भन्छ अब यता नबसेर कता लगेर खुवाउने त अब फोन खुवाउनु त हुनु पऱ्यो अनि मैले ल यहीँ खुवाउने भने यहीँ खुवाइरहेको छ अहिलेसम्म गर्दाखेरि चाहिँ तपाईँको अहिले छरछिमेकी
टोलवासीले तपाईलाई राम्रै प्रशंसा गर्छ होला नि युवा भएर यस्तो काम गर्दा अ भन्नु त राम्रै भन्छ अब एकतिर नि झलक गर्दाखेरि नराम्रो गर्छ अब अरु भन्दा राम्रै भन्छ आको राम्रै छ भन्छ हस् त है त सर अब हजुरलाई हामीले केही सहयोग गर्न कोसिस गर्छौं हैन अनि गाडीहरु सर जोडेर सिमिटार गर्नु भयो कि भएन गको राम्रोसँग गर्दिनु भएन प्लान प्लान त सस्तो त भयो नि नै लानु भयो खाना पुग्यो कि अर्को ल्याउँ एउटा खाने कि पुग्यो ए ल ल भयो ठिक छ कतै खाना खानु ल ठिक छ भयो खै अर्को चाहियो भने माग्नु त्यो अर्को नि छ अनि एउटा सानो कुरा राखौँ हजुर यताबाट यता राख्नुपर्छ हजुर भन्नुहोस् सम्पूर्णलाई नमस्ते म नेपाल सहकारी पार्टीको अध्यक्ष राधे खड्का अहिले हामी बागमती किनारमा छौँ भर्खरै हामीले कलङ्कीको खाना वितरण कलङ्की चोकमा जो भइरहेको छ त्यहाँ सकेर हामी आएका छौँ विभिन्न साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ विशेष गरेर जसले जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र यहाँ साथीहरू चाहिँ कतिपय साथीहरू दुर्व्यसनमा फस्नु भएको छ कतिपय साथीहरू चाहिँ बिहान काम गरेर बेलुका छाक्टार्नुपर्ने हुन्छ एक किलो चामल किनेर एउटा मुठो साग किनेर उहाँहरूको गर्जो टार्नुपर्ने हुन्छ त्यस्तो भोकाएका साथीहरू चुलो नभएका साथीहरूलाई चाहिँ हामीले यसरी खाना सेवा गरिरहेका छौँ सम्पूर्ण जो कसरी हामीलाई सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने यहाँहरूले पनि यो सत्कर्ममा सहभागी हुन सक्नुहुन्छ सहकार्य गर्न सक्नुहुन्छ मेरो मोबाइल नम्बर 9841571021 राधे खड्का त्यसै गरेर सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद नेपाल सहकारी पार्टीको अध्यक्ष सेवक राधे श्याम खड्का फेरि नम्बर एकचोटि भनिदिनुहोस् 9841571021 9841571021 यी सेवा आइडी पनि त्यही हो र मोबाइल नम्बर पनि त्यही हो यहाँहरूले चाहिँ यसरी हामीलाई साथ दिनुभएको छ त्यही कारणले यहाँहरूले यसरी खाना पाइरहनु भएको छ हामीले संयोजन मात्र गरेका छौँ जुन चाहिँ एउटा फुड ब्याङ्क भनेर हामीले सुरु गऱ्यौँ मैले जुन परिकल्पना गरेँ अहिले देशैभरि त्यसलाई स्वीकार गरिएको छ हामीले उपत्यकाको 9 केन्द्रमा र देशैभरि हामीले चाहिँ 42 जिल्लामा यसरी सेवा गरिरहेका छौँ हजारौँको संख्यामा खाना खुवाइरहेका छौँ काठमाडौँमा मात्रै हामीले आज 525 खाना खुवाएका छौँ भने करिब करिब हामीले दिनमा 500-1500 खाना उपत्यकामा खुवाइरहेका हुन्छौँ र तिन कुनेमा हामी चाँडै नै तिन कुनेको वडाध्यक्षसँग हामीले सम्पर्क गरेका छौँ हामीले चाहिँ तिन कुनेको त्यो ग्राउन्डमा हामीले चाहिँ क्याटरिङसहित हामीले चाहिँ 2000 खाना खुवाउने प्रबन्ध गरिरहेका छौँ त्योभन्दा अगाडि हामीले टुली खेलमा र पशुपतिमा पनि हामीले गर्न महानगरपालिका प्रमुख त्यसै गरेर प्रधानमन्त्रीज्यू समक्ष पनि हामीले कुरा पुर्याएका थियौँ उहाँहरूबाट हामीलाई चाहिँ ओके भन्ने शब्द प्राप्त भइनसकेको कारणले गर्दाखेरि हामीले तिन कुनेमा गर्न लागेको छौँ र अब वडाध्यक्षको स्वीकृति पायो भने प्रधानमन्त्रीज्यूको अथवा चाहिँ महानगर प्रमुख विद्या सुन्दर साकीज्यूको हामीलाई स्वीकृति पायो भने हामी टुली खेलमा यो चाहिँ हामी 2000 बिहान 1000 बेलुका 1000 चाहिँ हामीले टुली खेलबाट सेवा चाहिँ मैले व्यक्तिगत तर्फबाट र सहयोगी साथीहरूलाई जुटाएर त्यसरी चाहिँ मैले टुली खेलमा क्याटरिङसहित त्यसरी चाहिँ सेवा गर्ने मैले विचार गरेको छु यसको लागि सम्बन्धित प्रधानमन्त्री समक्ष र हामीले महानगर प्रमुख विद्या सुन्दर साके को कानमा पनि यो कुरा पुगिसकेको छ मैले पुर्याइसकेको छु अब उहाँहरूले हामीलाई स्वीकृति दियो भने हामी टुली खेलबाट पशुपति विकास कोषले स्वीकृति दियो भने पशुपतिमा पनि र तिन कुनेमा हामीले चाहिँ यसरी चाहिँ 2000 सुरु गर्दैछौँ हस् त सर यहाँलाई यहाँको यो सत्कर्मको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा यस्तै किसिमको सत्कर्महरूमा चाहिँ अघि बढ्नुहोस् भन्दै अहिलेलाई हामी छोड्छौँ हस् धेरै धेरै धन्यवाद हजुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद हजुरको खबर टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच त्यही त तपाईँलाई म भोलि त्यो दिपावली धाउमासँग औषधि छ कि त्यो बेटा डिन र अनि तपाईँले त्यो कपास हुन्छ अनि त्यो मलम जस्तो एउटा हुन्छ त्यसले सफा गरेर लाउनु ल
हुन्छ ज्यान भयो भोलि म मरिसकेको नि भोलि तपाईँ आउनु भोलि सधैँ हामी त खाना लिएर सधैँ आउँछौँ त सर भोलि तपाईँ उहाँको केही उपचारहरू ल्याइदिनु उपचार म स्योरै ल्याइदिन्छु हामीले खाना गर्दाखेरि हिजो पनि मैले उहाँलाई याद गर्न पाइनँ टाउकोमा घाउ चाहिँ उहाँले भन्नु भएन आज तपाईँ आएपछि उहाँले टाउकोको घाउ बनाएर चाहिँ मैले चाहिँ भोलि औषधि मसँग छ उहाँलाई औषधि ल्याएर बेटाडिन कपास र त्यो मलम एउटा हुन्छ त्यो ल्याइदिन्छु अनि उहाँको साथ दिनुहुन्छ ठिक हुन्छ राम्रोसित सफा गरेर लाउनु ल बेटाडिन लगाएर चाहिँ आफ्नो पिसाब हेर्यो ठुलो कुरो त आफ्नो पिसाबले काम दिन्छ देखाउनुहुन्छ तपाईँले त्यो घाउ अलिकति बानी सिन्नु पर्छ सर आउँदा घिउ खिच्छौँ उहाँको पनि बेलुकाले एउटा राखेको छ त्यो खाने यहाँ खाने कोही छैन राधे सर हुनुहुन्छ राधे सर हजुर अनि त्यहाँ बोल्नुहोस् त है हजुर अनि खाना वितरणको के हो हाम्रो यो खाना हामी टङ्केश्वर आइपुग्यौँ भर्खरै कलङ्कीबाट हाम्रो यहाँ हरि भाइको संयोजनमा संयोगजी त्यसै गरेर सुनिताजी हामी सबै सँगै छौँ यहाँ चाहिँ बागमती किनारमा धेरै साथीहरू प्रतीक्षा गरेर बसिरहनु भएको छ हाम्रो मेरो यो गाडीमा चाहिँ मैले खाना ल्याएको छु पानीहरू छ तरकारी सब्जी अचार केराहरू पनि छ हजुर यसरी चाहिँ हामी यहाँ आइरहेको छौँ र अब हाम्रो खाना वितरण कार्यक्रम सुरु हुन्छ हरिजी हाम्रो उहाँले चाहिँ सहयोग गरिरहनु भएको छ सधैँ उहाँको छोरीले पनि एकदमै सहयोग गरिरहनु भएको छ ए यसो गरौँ त सर उहाँहरूलाई पानी दिनुहोस् त पहिला यसो गरौँ न त्यो चाहिँ राधे सर होइन दिनु के छ यस्तो छ अब नेपालमा अहिले उहाँहरू चाहिँ यस्तोमा चाहिँ बसिराख्नु भएको छ पानी दिनुभयो त्यसरी त्यसले पानी नहाल्नु दुईजना चाहिँ यहाँ सधैँ सुतिरहेको हुन्छ है सधैँ यहीँ सुत्ने हो उहाँहरू दाइ तपाईँले अनि खाना खानुहोस् न खाना आउनु दाइ आउनु खाना खाना आउनुहोस् यसरी चाहिँ हजुरको यहाँ छ नि हजुरको दुईजना साथीहरू जहिले पनि यहाँ ढलमा यसै गरेर सुतिरहेको हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अब हाम्रो आश्रम पनि छ नवजीवन परोपकार समाज हजुर त्यहाँ पनि लान कोसिस गरिरहेको छौँ अब उहाँहरू अलिकति केही समयपछि जान्छु भन्नुभएको छ अहिले यो कोरोनाको कारणले गर्दाखेरि हामीले उहाँलाई चाहिँ यो अहिलेको चाहिँ यो जुन स्वास्थ्यको मापदण्ड पुरा गरेर लाने कोसिसमा पनि छौँ ए मेडिकल चेकअप गराएर लान्छु हजुर त्यो गराएर लान्छौँ र उहाँहरूलाई चाहिँ यहाँ दुईजना चाहिँ सधैँ यहीँ सुत्नुहुन्छ ए पहिला तपाईँले पहिला पनि भेट्नु भयो हजुर हामी निरन्तर यहाँ खाना खानिरहेको छौँ हामीले पाँच महिना छ महिना पाँच महिनाभन्दा बढी भयो जाउँ आउनु त उता खाना लिन आउनु त जाउँ गुरु उता औषधि यहाँ घाउ पनि भएको छ उहाँलाई आउनु हजुर आउनु आउनु त्यहाँ अहिले हामी यसरी विभिन्न क्षेत्रमा बागमती किनारका क्षेत्रहरूमा हामी छौँ जहाँ चाहिँ हिँड्न नसक्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यसरी खाना वितरण गर्दैछौँ हामी पछाडि फोहोर छ है पछाडि फोहोर छ यसो गर्नु ओहो चम्चाले खोइ त त्यसमै छैन त्यही भित्र छ के छ हेर्नु त भाउजू चम्चा कहाँ छ हेर्नु त भन्नुहोस् न त चम्चा छुटै क्या उता पनि चम्चा थियो कि छैन कलङ्की थियो त्यहीँ छुटै क्या चम्चा त्यही गाडीमा छ कि हेर्नु त चम्चै छुटे त अघि याद गर्नुपर्ने नि गाडीमा चम्चा चम्चा ल्याउनु ल्याउनु न त जान खोलिसक्यो कता पछाडि छ कि अगाडि हेर्नु पानी पनि ल्याउनु है पानी दुई तिनजना दुईजना तिनजना मिलेर खानु है पानी यता यता हाम्रो दाइलाई पनि यता
सर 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 चम्चा हुई छुट्टी जस्तो याद गर्नुपर्ने सर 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 पानी झिक्नु पानी सर पानी झिक्नु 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 चम्चा झिक्नु लानु न त पुग्छ पुग्छ यता हाम्रो यता दाई पनि पानी पनि लगिदिन्छ चार होला चार होला पुग्छ झन् हाम्रो दाईलाई पानी यता दाई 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 यता नि त तपाईँ पानी चाहिँदैन पानी त्यहाँ मिलेर खानु ल पानी मिलेर खानु अलिकति एउटा एउटा पुग्यो भने एउटा एउटा नभए दुईजनाले एउटा अनि यसरी तपाईँ के भयो दाइ तपाईँलाई यसो हजुर यता हुनु यता हुनु तपाईँ त्यहाँ ए त्यस्तो तपाईँलाई चाहिँ कुटेछ है यो फोहोर कुल्चेला है फोहोर छ त्यहाँ खाना पुगेन भने अरू पनि छ है खाना छोरी खोइ त आज छोरी तिनजनाले लिनुभयो पानी पानी पाउनु भयो ए ल हाम्रो चाहिँ निरन्तर हाम्रो हरिजीले निकै स्थानीय हुनुहुन्छ हरिजी उहाँले सहयोग गरिरहनु भएको छ त्यसै गरेर हाम्रो संयोग भाइ हुनुहुन्छ उहाँले पनि दुई शब्द राखिदिनुहुन्छ र हाम्रो सुनिताजीले पनि यहाँ सधैँ किचनमा सहयोगी हुनुहुन्छ उहाँ चाहिँ वितरण सहयोगी उहाँ हुनुहुन्छ ल एकचोटि दिनुहोस् यो ल एकदम अन्छ ल हजुर दिदी यहाँलाई यहाँले चाहिँ यसरी सहयोग गरेको म अहिले देखिरहेको छु होइन हजुर अनि भन्नुहोस् तपाईँले अब कस्तो अनुभव भइरहेको छ के गर्दै हुनुहुन्छ अनि यसको बारेमा चाहिँ चर्चा गर्दैछ अब मलाई त घरमा काम पनि छैन होइन अनि यहाँ राधे खड्काजीसँग अलिअलि यस्तो सहयोगको लागि किचनमा काम गरेर मैले किचनमा आफ्नै घरमै खाना बनाएर अहिले धमाधम ऊ गरिराखेको छु उता राधे खड्का सहयोग गरिरहेको छु उहाँसँग मिलेर हजुर उहाँसँग मिलेर धेरै खुसी लागिरहेको छ यस्तो सहयोग गर्न पाउँदाखेरि यस्तो खाना नपाउने व्यक्तिहरू कति बाटामा लडिरहेको छन् होइन अनि धेरै सहयोग गर्न खुसी लागिरहेको छ अनि तपाईँले के काम गर्नुहुन्छ म किचनमा होइन तपाईँले चाहिँ अरू बेलामा चाहिँ कसरी त्यसको तपाईँको चाहिँ व्यवसाय व्यवसाय के अरू बेलामा म घरमै बस्छु ए घरमै फुर्सदी भएर अनि राधे खड्कासँग राधे खड्काले यस्तो सहयोग गरेछ अब म पनि यस्तैमा लाग्न पर्यो धेरै यसो सेवा गर्नु पर्यो भनेर हजुर हजुर अनि त्यस्तो गरेर राधेजीसँग हिँडिरहेको छु यो सहयोगको लागि सहयोगको लागि हजुर हजुरको नाम भन्नुभयो फेरि भन्नुहोस् त मेरो नाम सुनिता खड्का बागडोल ललितपुर जिल्ला बागडोल घरै मेरो त्यहीँ हो हजुर हस् त हस् त दिदी हजुर हरिजीको ल बोल्नु हजुर बोल्नु अनि सर हजुरको नाम भन्नुहोस् र चाहिँ अनि यो अहिले तपाईँले यसरी चाहिँ यो सेवा गरिरहेको देखेँ होइन यसको बारेमा चाहिँ के बताइदिनुहोस् ए अब यहाँ यति अब मान्छेहरू छ कि अब कहिले खान पाउने कहिले खान नपाउने होइन अब सरहरूले पहिला पनि बाँड्न आएको थियो पहिला बाँड्न आउँदा आउँदा अब लकडाउन खोलेपछि फेरि खोल्यो फेरि बन्द हुने बित्तिकै उनीहरू फेरि खानै खानु पाएन खानु नपाएको देखेर अब मैले सरहरू आउँदै म आफैले कुरा गरेर ल्याइदिनु यसो धेरै त छैन अहिले अल्प छ अब पहिला त 3-4 सयजना हुन्थ्यो अब अहिले त त्यति त छैन अलिअलि छ अहिले जो दाईले सहयोग गर्दाखेरि धेरै राम्रो लाग्छ ए हे अनि यो कुन चाहिँ क्षेत्र पर्यो तपाईँको क्षेत्र हाम्रो टङ्केश्वर अनि तपाईँको घर चाहिँ कहाँ यही हो ए तपाईँको यहीँ लोकल हो तपाईँको हजुर लोकल ए लोकल भएर पनि तपाईँले यसरी सहयोग गरिराख्नु भएको छ दुःखी गरिबहरूलाई के गर्ने अब खानु पाएन भन्छ अनि तपाईँलाई कस्तो अनुभव भइरहेको छ यसरी सहयोग गर्नु मलाई यसो खुवाउँदाखेरि राम्रै लागिरहेको छ ए अनि त्यो जो तपाईँ युवा भएर पनि समाजसेवामा एकदम लागिरहेको छ
होइन ए खुसी लाग्छ तपाईलाई खुसी लाग्छ मलाई अनि तपाईलाई के भन्छ अब यसरी युवा भएर चाहिँ सहयोग गर्दा फेरि चाहिँ गाउँलेले छि छरछिमेकीले तपाईलाई प्रशंसा गर्छ गर्दैन प्रशंसा भन्दा पनि अब यता बसेर नखाऊ भन्छ अब यता लखोस नबसे कता लगेर खुवाउने त फोन ठाउँ त हुनु पर्यो अनि मैले ल यही खुवाउने भने यही खुवाइराछु अहिले सम्म गर्दाखेरि चाहिँ तपाईको अहिले छरछिमेकी टोलवासीले तपाईलाई राम्रै प्रशंसा गर्छ होला नि युवा भएर यस्तो काम गरेको भन्नु त राम्रै भन्छ अब एकैतिर न झगडा गर्दाखेरि नराम्रो गर्छ अब अरू भन्दा त राम्रै भन्छ पाको राम्रै छ भने भन्छ हस् त है त सर हजुरले सोध्नुहोस् सोध्नुहोस् हजुर तपाईँको नाम भन्नुहोस् ल दाइ हाम्रो साथीलाई सर मलाई त्यही बोल्न आउँदैन सर मलाई हो बोल्नु नआएको त बोलिरहनु भएको छ त त्यही छ त्यही छ खाना खानु हुनुहुन्छ होइन मेरो के अरे लाक्पा तामाङ हो खाना कस्तो छ ल भन्नुहोस् त म खाएको छैन अब खायो खाना के छ खानामा देख्नु भएको छ नि सलाद छ अब तरकारी हुनुहुन्छ खोर्सानी छ अनि खाना राइस राइस हजुरको हजुरको नाम भन्नुहोस् ल तामाङ हो साथीहरूले खाना खाएर देख्दाखेरि राम्रै लाग्छ उनीहरू खाएर आएको छ हामी यहीँ कोटा चाहिँ कोटामा खाएर आएको छ सहयोग गर्ने खाना दिने साथीहरूलाई के भन्नुहुन्छ हाम्रो साथीहरू राम्रै छ त्यही रहेको छ त्यही त भन्ने हामी ऊ यहीँ हो कटाडाची माछा मासु चुरोट पिँढी चाहिँ नखानु अब सुधिरिनुपर्छ भन्नुहुन्छ हुन्न के त उनीहरू आफ्नो उनीहरूले खान्छ होला आफ्नो पैसा पनि त्यसरी खानु भएन अनि हेर्नुहोस् त ल दिदीहरू यहाँ हुनुहुन्छ है हाम्रो दिदी मेन यहाँ दिदी हुनुहुन्छ ल यहाँको बोस ल हेर्नुहोस् दिदी ल नाम भनिदिनुहोस् हजुरको मेरो शान्ति श्रेष्ठ शान्ति श्रेष्ठ अनि खाना कस्तो भइरहेको छ राम्रो छ के छ खानामा अचार छ तरकारी छ भात छ खोर्सानी पिरो छ कि छैन खोर्सानी टोकेकै छैन ल टोक्नु पऱ्यो है त ल त्यसपछि हाम्रो यहाँ एकजना साथी हुनुहुन्छ खुट्टा उहाँको चाहिँ भाँचिएको छ माइला लामा हजुरको हजुरलाई के भएको छ भनिदिनुहोस् त हजुर मलाई यो क्यामेरामा अलिअलि दुख्छ खुट्टा भाँचिएको हो के भएर अलि अलिअलि सहयोग पनि पाएन सर अब हजुरलाई हामीले केही सहयोग गर्न कोसिस गर्छौँ होइन लडेर सर लडेर उपचार गर्नुभयो कि भएन गएको राम्रोसँग गरिदिनु भएन लानु त लानु त संस्थाको भाइहरूले नै लानुभएको हो हो हाम्रै संस्थाले गयो त अनि हजुरको चाहिँ अनि खाना कस्तो छ आजको खाना राम्रो छ अनि खाना जसले जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरूलाई के भन्नुहुन्छ हजुर खाना दिने साथीहरूलाई के भन्नुहुन्छ मेरो लागि त एकदम भलिपूर्ण यस्तो गरिब गुरुलाई दिनुभयो पाल्नुभयो हजुरहरूलाई पनि एकदम राम्रो होस् भन्ने चाहन्छु म हस् हस् धेरै धेरै धन्यवाद अब चाहिँ हामीले निवेशनहरू चाहिँ गर्नु हुँदैन है खाना पुग्यो कि अर्को ल्याउँ एउटा ए ल ल भयो ठिक छ ल त खाना खानु ल ठिक छ भयो अर्को चाहियो भने माग्नु त्यो अर्को पनि छ अनि एउटा सानो कुरा राखौँ हजुर यताबाट यता राख्नुपर्छ हजुर भन्नुहोस् सम्पूर्णलाई नमस्ते म नेपाल सहकारी पार्टीको अध्यक्ष राधे खड्का अहिले हामी बागमती किनारमा छौँ भर्खरै हामीले कलङ्कीको खाना वितरण कलङ्की चोकमा जो भइरहेको छ त्यहाँ सकेर हामी आएका छौँ विभिन्न साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ विशेष गरेर जसले जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र यहाँ साथीहरू चाहिँ कतिपय साथीहरू दुर्वेसनमा फस्नु भएको छ कतिपय साथीहरू चाहिँ बिहान काम गरेर बेलुका छाक टार्नुपर्ने हुन्छ एक किलो चामल किनेर एउटा मुठो साग किनेर उहाँहरूको गर्जो टार्नुपर्ने हुन्छ त्यस्तो भोकाएका साथीहरू चुलो नभएका साथीहरूलाई चाहिँ हामीले यसरी खाना सेवा गरिरहेका छौँ
सम्पूर्ण जो कसरी हामीलाई सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने यहाँहरूले पनि यो सत्कर्ममा सहभागी हुन सक्नुहुन्छ, सहकार्य गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9841571021 राधे खड्का। त्यसै गरेर सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। नेपाल सहकारी पार्टीको अध्यक्ष सेवक राधे श्याम खड्का, फेरि नम्बर एकचोटि भनिदिनुहोस् 9841571021 9841571021 यी सेवा आइडी पनि त्यही हो र मोबाइल नम्बर पनि त्यही हो। यहाँहरूले चाहिँ यसरी हामीलाई साथ दिनुभएको छ, त्यही कारणले यहाँहरूले यसरी खाना पाइरहनु भएको छ। हामीले संयोजन मात्र गरेका छौँ, जुन चाहिँ एउटा फुड ब्याङ्क भनेर हामीले सुरु गऱ्यौँ, मैले जुन परिकल्पना गरेँ अहिले देशैभरि त्यसलाई स्वीकार गरिएको छ। हामीले उपत्यकाको 9 केन्द्रमा र देशैभरि हामीले चाहिँ 42 जिल्लामा यसरी सेवा गरिरहेका छौँ, हजारौँको संख्यामा खाना खुवाइरहेका छौँ। काठमाडौँमा मात्रै हामीले आज 525 खाना खुवाएका छौँ भने करिब करिब हामीले दिनमा 500-1500 खाना उपत्यकामा खुवाइरहेका हुन्छौँ। र तीन कुनेमा हामी चाँडै नै तीन कुनेको वडाध्यक्षसँग हामीले सम्पर्क गरेका छौँ। हामीले चाहिँ तीन कुनेको त्यो ग्राउन्डमा हामीले चाहिँ क्याटरिङ सहित हामीले चाहिँ 2000 खाना खुवाउने प्रबन्ध गरिरहेका छौँ। त्योभन्दा अगाडि हामीले टुली खेलमा र पशुपतिमा पनि हामीले गर्न महानगरपालिका प्रमुख त्यसै गरेर प्रधानमन्त्रीज्यू समक्ष पनि हामीले कुरा पुर्याएका थियौँ। उहाँहरूबाट हामीलाई चाहिँ ओके भन्ने शब्द प्राप्त भइ नसकेको कारणले गर्दाखेरि हामीले तीन कुनेमा गर्न लागेको छौँ र अब वडाध्यक्षको स्वीकृति पायो भने प्रधानमन्त्रीज्यूको अथवा चाहिँ महानगर प्रमुख विद्या सुन्दर साकीज्यूको हामीलाई स्वीकृति पायो भने हामी टुली खेलमा यो चाहिँ हामी 2000 बिहान 1000 बेलुका 1000 चाहिँ हामीले टुली खेलबाट सेवा चाहिँ मैले व्यक्तिगत तर्फबाट र सहयोगी साथीहरूलाई जुटाएर त्यसरी चाहिँ मैले टुली खेलमा क्याटरिङ सहित त्यसरी चाहिँ सेवा गर्ने मैले विचार गरेको छु। यसको लागि सम्बन्धित प्रधानमन्त्री समक्ष र हामीले महानगर प्रमुख विद्या सुन्दर साके को कानमा पनि यो कुरा पुगिसकेको छ, मैले पुर्याइसकेको छु। अब उहाँहरूले हामीलाई स्वीकृति दियो भने हामी टुली खेलबाट पशुपति विकास कोषले स्वीकृति दियो भने पशुपतिमा पनि र तीन कुनेमा हामीले चाहिँ त्यसरी चाहिँ 2000 सुरु गर्दैछौँ। हस् त सर, यहाँलाई यहाँको यो सत्कर्मको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा यस्तै किसिमको सत्कर्महरूमा चाहिँ अघि बढ्नुहोस् भन्दै अहिलेलाई हामी छोड्छौँ। हस् धेरै धेरै धन्यवाद हजुर गुरुङज्यूलाई, धेरै धेरै धन्यवाद हजुरको खबर टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच। अहिले हामी यो बागमती किनारमा छौँ, यहाँको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ दुईजना साथीहरू ढलमा सधैँ ढलमा सुतिरहेका हुन्छन्, उहाँहरूलाई राज्यको नजर पनि पुगेको छैन, सामाजिक संस्थाहरूको पनि नजर पुगेको छैन र उहाँहरू विशेष गरेर अलिक दृश्यसँग फँसेको जस्तो पनि देखिन्छ। यो हाम्रो जाँड रक्सीको सेवनको कारणले पनि धेरै साथीहरू यसरी सडकमा परेको अवस्था छ। उहाँहरूको विषयमा के रहेछ यो बागमती किनारमा हामी बुझिहालौँ। त्यहाँ तिनजना साथीहरू हुनुहुन्छ, उहाँहरूको बसाइ यहीँ हो क्या हो दाइ? तपाईँको चाहिँ नाम के हो भनिदिनुहोस् त, अनि के गरिरहनु भएको छ अहिले यहाँ ढलमुनि? तपाईँ सुत्ने यहीँ हो, बस्ने पनि यहीँ हो, अनि बुवा तपाईँ पनि बस्ने सुत्ने यही हो? ओ मेरो यो ओछ्यानै यही छ, ओछ्यानै यही हो तपाईँको? हेर्नु न यसो गरेर काट्यो मान्छेले होइन धम्की कसले काट्यो छ होइन त्यतिकै यो बन्डमा उपचार गर्ने खर्च यता मैले देखेँ। म तपाईँलाई भोलि औषधि ल्याउँछु, मसँग औषधि छ, भोलिको 1 म खाना ल्याउँदाखेरि औषधि ल्याउँछु ल। तपाईँ जाँड रक्सी खानुहुन्छ कि हुँदैन? होइन अहिले त यो घाउले गर्दाहरूले जाँड रक्सी छोड्नु पऱ्यो क्या, हाम्रो जाँड रक्सी मान्छे दुश्मन भन्दा पनि जाँड रक्सी बढी दुश्मन हो क्या। जाँड रक्सी चाहिँ यहाँहरूले छोड्यो भने जीवन त्यसै राम्रो हुन्छ। तपाईँ आश्रममा हामी मैले लग्यो भने जानुहुन्छ? मेरो आश्रम छ, जानुहुन्छ? मेरो नेपाल सहकारी पार्टीको अध्यक्ष पनि हो म, नवजीवन परोपकार समाज भन्ने मेरो सडकको साथीहरूलाई दुःख पाएको साथीहरूलाई स्वर्गीयपेक्षीहरूलाई लाने आश्रम छ, जानुहुन्छ? काम गरेर खानु सक्छ, काम गर्नुहुन्छ है? बिहान गरेको के भारी बोक्नुहुन्छ कि? भारी बोक्छु, नाम्दै छ अब उहाँको राम्रो पनि छ है। अनि पानी छिर्छ कि छिर्दैन? पानी छिर्दैन उहाँहरूलाई पनि? उहाँ जान्छु जानुहुन्छ उता यहाँ बेलुका त उहाँ सुत्दैन। पानी छिर्छ कि छिर्दैन दाइ? अहिलेसम्म पानी छिरेको छैन। अनि बिहान बेलुका यहीँ बस्ने हो? अनि खाना के गर्ने? खाना त्यो हामीले ल्यायो भने मात्रै खाने, अरू बेला नखाने भोक भोकै बस्ने? अहिले त खाना पाइरहेको छ नि। अनि तपाईँ आश्रममा मैले लगेँ भने जानुहुन्छ त मेरो आश्रममा? हजुर अहिले जानुहुन्छ? पछि जाउँला, अहिले जानुहुन्छ ल भन्नुहोस् त, म गाडी लिएर आउँछु। मेरो अहिले गाडी के अरे गाडीमा जाने भयो, अहिले मेरो गाडी छ। तपाईँ दुईजना चाहिँ यसरी ढलमा बसेर चाहिँ बस्नुभन्दा मेरो आश्रममा बस्नुभयो भने हाम्रोमा राम्रो हुन्छ नि त दाइ। के गर्ने ल भन्नुहोस् त,
त्यही त यसरी चाहिँ राज्यले पनि अब आँखा नपुगेको राज्यको पनि सामाजिक संस्थाहरूले पनि नदेखेको हो कि यसरी चाहिँ उहाँहरू पनि दुर्व्यसनमा फस्नुभएको छ, कसैको मनोरोग छ, मानसिक स्थिति ठिक छैन, त्यस कारणले गर्दाखेरि काठमाडौँमा चाहिँ करिब करिब हामीले खाना खुवाउने क्रममा 1200 जति साथीहरू चाहिँ काठमाडौँ उपत्यकामा दुर्व्यसनमा फसेको, जहाँ रक्सीको लतमा फसेको देखिन्छ। उहाँहरूलाई निशुल्क सुधार गृह सरकारले, महानगरपालिका र हामी जस्ता सामाजिक संस्थाहरूले खोलेर चाहिँ उहाँहरूलाई सुधार गर्नुपर्ने हुन्छ। उहाँहरूको हातमा सिप पनि छ, यसर्थ हामीले चाहिँ एउटा सुधार गृह, निशुल्क सुधार गृह खोल्यौँ भने धेरै राम्रो हुन्छ। यहाँ कोरोना पनि फैलिसकेको छ, दुईजना एकजना आमा र छोरीलाई मानव सेवा आश्रमद्वारा उद्धार भइसकेको छ भने अर्को एकजना छोरा मान्छेलाई पनि उद्धार भइसकेको छ। हामीले निरन्तर 5 महिनादेखि यहाँ खाना खुवाइरहेका छौँ। फुड ब्याङ्क भन्ने जुन मैले सुरु गरेँ त्यो लगत्तै हामीले चाहिँ यहाँबाट सुरु गरेका थियौँ, पशुपति रत्न पार्क लगायत क्षेत्रबाट। यसर्थ अब चाहिँ हामीले दुर्व्यसनी सुधार केन्द्र, निशुल्क दुर्व्यसनी सुधार केन्द्र तत्काल खोल्नको लागि प्रधानमन्त्री समक्ष, नेपाल सरकार समक्ष र महानगरपालिका समक्ष हामी चाहिँ अनुरोध गर्दछौँ। अनि यहाँहरूले चाहिँ जाँड रक्सी खानुहुन्छ कि हुन्न? हजुरले नखानुहोस् है, जाँड रक्सी माछा मासु खानु हुँदैन। आजको खाना कस्तो लाग्यो? यहाँ बुवाको चाहिँ उता परियो, अनि काम के गर्नुहुन्छ तपाईँ? केही गर्नुहुन्न नि। यताको बुवाले चाहिँ भारी बोक्नुहुन्छ, उहाँको नाम्लोहरू पनि यहीँ छ, अहिले चाहिँ उहाँले काम पनि पाइरहनु भएको छैन। यतापट्टि अर्को बुवा हुनुहुन्छ, यसपछि यतापट्टि हेर्नुहोस् त एकचोटि, ओछ्यान नै छ उहाँको। हजुर, ओछ्यान नै छ हो र भने एकछिन उता जानु। यस्तो छ स्थिति, के के छु म खोइ को भन्नु उहाँ भन्नु ओछ्यान पनि छ ए। यसरी चाहिँ उहाँको ओछ्यानै यहीँ छ, उहाँले सुत्ने उठ्ने सबै यहीँ हो। यसरी फोहोर पनि हेर्नुहोस् त यहाँ, यस्तो फोहोरहरू यसरी फालेको छ। तपाईँ ध्यान भएर गरौँ त बुवा छौँ दाइछु, अहिलेको ठिक अहिलेको जस्तो कुरा गरौँ त। हातहरू बढी फालेको हुन्छ, यसरी चाहिँ वेलसेल भएर फाल्नु भएन भन्नुभयो कि। यसरी चाहिँ सही त्यहीँबाट बोल्नुहोस् है त। हामी के भन्ने, हामीमाथि बिमार लाग्छ, अब के भन्नु, नहुँदा त यस्तो भयो। अहिले यहाँ दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ अस्ति झगडा परेर ठुलो टाउकोमा चोट पनि लागेको छ। दाइ तपाईँलाई हामी भोलि औषधि लिएर आउँछौँ, म भोलि मसँग औषधि छ। अनि तपाईँ सुत्ने पनि यहीँ होइन दाइ, अनि खाना चाहिँ अब हामीले खाना ल्यायो भने त खानुहुन्छ, नभए कसरी के गर्नुहुन्छ? अनि भएन भने के गर्नु त, भगाइ बसेर अरू लुटु जानु चोर्नु जानु त्यही त। अनि काम चाहिँ के गर्नुहुन्छ तपाईँको, त्यो के नाम्लो हो कि क्या पछाडि नाम्लो हो? अनि भारी बोक्नुहुन्छ, आजकल भारी बोक्ने काम पाउँछ कि पाउँदैन त? अनि कहिले पाउँछ कहिले पाउँदैन। ए, अनि पाएको बेला खाने नपाएको बेला नखाने? त्यही त हामीले खाना त ल्याएको छौँ, खाना खानुभयो आजको? अनि अरू बेला खाना आएन भने के गर्नुहुन्छ? ए, हामीले त निरन्तर हजुरलाई 5 महिना जति भयो होला, अहिले चाहिँ खाली कहिले काहीँ खाली हुन्छ कि हुँदैन खानाको? कहिले हुन्छ कहिले हुन्छ, भने त यस्तै अब लकडाउन खोलिहाल्ने अब भन्छ है, त यस्ताहरूले के दिने भन्छ दाइ। हामी खाना ल्याउँछौँ, अब हजुरले चाहिँ दुर्व्यसन जाँड रक्सी खाइदिनु भएन, हजुर चाहिँ राम्रो मान्छे बन्न पर्यो, अनि त्यसपछि त राम्रो हुन्छ नि त। राम्रो त्रिपन्न वर्ष भइहाल्यो, 53 वर्ष पुग्नु भयो है, 24 साल 53 त भयो। यसो चिया खानु लागि रस छोडिदियो भने तपाईँहरूले मन छ भने मन छ। दाइ अनि तपाईँ सधैँ ढडमै बस्ने अनि सधैँ
हजुर हाम्रो आश्रममा जाने खाना खानुभयो आज खाना भर्खर खाएको नि सधैँ यहीँ है अनि भारी बोक्ने काम त अहिले पाउँदैन ए ल ल आजको खाना खानु दाइले हामी सधैँ ल्याउँछौँ अब यो लकडाउन सकेपछि आफ्नो कामहरू गर्नुपर्छ अब चाहिँ जाँड रक्सी छोड्नुपर्छ है दाइ जाँड रक्सी नखाने है म तपाईँलाई आश्रममा लान्छु है सर उहाँलाई चाहिँ तपाईँले बारबार सहयोग गरिराख्नु भएको छ हजुर मैले धेरैचोटि उहाँलाई आश्रममा लाने पनि कोसिस गरिरहेको छु उहाँ भरे भोलि जान्छु भन्नुभएको छ उहाँको टाउकोमा ठुलो चोट लागेको छ मैले औषधि उपचार गरिरहेको छु र भोलि पनि उहाँलाई औषधि दिन्छु र त्यसपछि धेरै साथीहरू दुईजना साथीहरू यसरी ढलमा पछाडिपट्टि साथीहरू किनारमा बस्नुहुन्छ औषधि म ल्याइदिन्छु भनेको भोलि भोलि औषधि म ल्याइदिन्छु टाउकोमा तपाईँ के को चोट लागेको थियो उसको हो अस्ति झगडा पर्दाखेरि कि लडेको लडे होइन छुरी चाहिँ हानेको त्यही त तपाईँलाई म भोलि त्यो निको पनि घाउ मसँग औषधि छ कि त्यो बेटाडिन र अनि तपाईँले त्यो कपास हुन्छ अनि त्यो मलम जस्तो एउटा हुन्छ त्यसले सफा गरेर लाउनु ल हुन्छ भोलि म मरिसकेँ भने भोलि तपाईँ आउनु भोलि सधैँ हामी त खाना लिएर सधैँ आउँछौँ त सर भोलि तपाईँ उहाँको केही उपचारहरू ल्याइदिनु उपचार म ज्वरो ल्याइदिन्छु हामीले खाना गर्दाखेरि हिजो पनि मैले उहाँलाई याद गर्न पाइनँ टाउकोमा घाउ चाहिँ उहाँले भन्नु भएन आज तपाईँ आएपछि उहाँले टाउकोको घाउ बनाएर चाहिँ मैले चाहिँ भोलि औषधि मसँग छ उहाँलाई औषधि ल्याएर बेटाडिन कपास र त्यो मलम एउटा हुन्छ त्यो ल्याइदिन्छु अनि उहाँको साथ दिनुहुन्छ ठिक हुन्छ राम्रोसित सफा गरेर लाउनु ल बेटाडिन लगाएर चाहिँ आफ्नो ठुलो कुरो त आफ्नो पिसाबले काम दिन्छ देखाउनुहुन्छ तपाईँले त्यो घाउ अलिकति बानी सिन्नु पर्छ सर आउँदा घिउ खिच्छौँ उहाँको पनि हस् त दाइ भोलि हाम्रो राधे सर खड्का सरले चाहिँ तपाईँलाई होइन खानाको सहयोगमा चाहिँ ऊ ल्याइदिनुहुन्छ है दाइ होइन नि त दाइ होइन नि त अब म चिया खाने पैसा कति 20 रुपियाँ दाइ अनि दाइ हुनु पऱ्यो नि त हाम्रो पत्रकारहरूसँग पैसा हुँदैन नि त राधे सर है तपाईँलाई यो चिया खाने भन्दा पनि तपाईँलाई चाहिँ यो चाहिँ ग्लुकोज खाने पैसा है तपाईँ जाँड रक्सी नखानुहोस् जाँड खाने पैसा मान्छेलाई हामी पैसा दिँदैनौँ है त्यो औषधि चाहिँ म भोलि ल्याइदिन्छु तपाईँले चाहिँ भरे खाना खान पाएन भने एक्साक भए पनि खानालाई त्यो पैसा है है दाइ माछा मासु जाँड रक्सी चाहिँ बन्द ल है त दाइ अब के गर्ने दाइ यस्तै छ सबैलाई गाह्रो छ तर पनि होइन गरिरहेको छ सहयोगहरू उहाँहरू गरिराख्नु भएको छ है दाइ ल लाग्यो है त हामी ए कसले हो त्यस्तो गर्ने तपाईँलाई हान्ने को उसले तपाईँलाई यो कसले हानेको थियो त्यसैले हानेको त्यसैले पनि हिजो अनि त्यो बुढाले पनि ए उसले त्यो बुढाले हेरेको कुन चाहिँ हो त्यो मान्छे सर कुरो सम्झाउनु है